नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दाहाल नेपाल खेवाका विद्यार्थीको भेलामा प्रधानमन्त्री ओलीको चर्को आलोचना। केन्द्रीय नेताहरूकै उपस्थितिमा दुवै पदबाट राजीनामा माग। बारम्बारको विवादपछि पनि शीतल निवासको अस्वाभाविक सक्रियता रोकिएन। पार्टी राजनीतिमा राष्ट्रपतिको संलग्नताले सर्वोच्च पदको अवमूल्यन। बैंकहरूको स्वार्थमा राष्ट्र बैंकद्वारा मौद्रिक नीति संशोधन। ग्राहक र ऋणी माथि आर्थिक भार बढाउने गरी निर्देशन दिने तयारी। भारतमा केही साताभित्रै कोरोना विरुद्धको खोप उपलब्ध हुने। फाइजरको खोपको पहिलो खेप बेलायत पुग्यो। र 3 वर्षमा सक्ने भरिएको क्रिकेट मैदानको काम 6 वर्षमा 10% मात्रै। शिलान्यासमै हतार, काम सुस्त। दुई अध्यक्ष बीचको सम्बन्ध तिक्ततापूर्ण र विवाद फुटतर्फ उन्मुख बन्दै गएपछि सत्तारूढ दल नेकपाको सचिवालय बैठक फेरि अनिश्चित बनेको छ। नेकपाको सचिवालय बैठक भोलिका लागि बोलाइएको छ, तर बुधबारको बैठक बहिष्कार गरेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भोलि पनि सहभागी नहुने सङ्केत दिएका छन्। आज दिनभर भएका दौडधुपमा पनि सहमतिको सम्भावना नदेखिएपछि ओली सहभागी हुने सम्भावना कम छ। आज ओलीका तर्फबाट कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न खुमलटार पुगेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले दुई अध्यक्षका दस्तावेज मिलाएर साझा प्रतिवेदन बनाउने विषयमा पहल गर्न आग्रह गरेका थिए, तर दाहालले सकारात्मक जनाउ नदिएको स्रोतले जनाएको छ। महासचिव विष्णु पौडेल र नेता सुभाष नेमाङले समेत हिजो अध्यक्ष दाहाललाई भेटेर सहमतिका लागि जोड दिएका थिए। दाहाल पक्ष भने पार्टी बैठकबाटै विवाद समाधान गर्ने अडानमा छ। नेकपामा विवाद उत्कर्षमा पुगेका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर विद्यार्थीले आज काठमाडौँमा रणनीतिक भेला गरेका छन्। केन्द्रीय नेताहरूकै उपस्थितिमा भएको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। थापाथली क्याम्पसमा भएको दाहाल नेपाल पक्षधर अनेरा सोबीका विद्यार्थीहरूको भेलामा पार्टी नेताद्वय अष्टलक्ष्मी साक्य र पम्फा भुषालले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी र सरकार एकलौटी चलाएको आरोप लगाएका थिए। नेता साक्यले पार्टी र सरकार दुवै कामको नेतृत्व गर्न ओली असफल भएकाले दुवै जिम्मेवारीबाट बिदा लिनुपर्ने बताइन्। नेता भुषालले पार्टी नफुटाउन र बैठकमा आएर विवादको समाधान खोज्न प्रधानमन्त्रीलाई आग्रह गरिन्। विद्यार्थी नेताहरूले प्रधानमन्त्री ओलीको कार्यशैलीको चर्को आलोचना गर्दै पार्टीको विधि तथा पद्धति मिचेको तथा जङ्गबहादुर शैली अपनाएको आरोप लगाएका थिए। यो विधिमा चल्छ, पिता पद्धतिमा चल्छ, प्रणालीमा चल्छ भनेर भनिएको थियो। कमरेड, यो नेपाल कम्युनिस्ट पार्टीको विधानमा जङ्गबहादुरहरूले तयार गरिएको जङ्गबहादुरहरूको शैली, जङ्गबहादुरहरूको प्रवृत्ति कपी पेस्ट गरिएको हो कि तपाईको चस्माको पावरले काम नगरेको हो कि हामीहरूले भनेको, हामीहरूले बनाएको, हामीले सङ्कल्प गरेको र हामीले पार्टी एकता गर्दाखेरि भनेका कुरा र तपाईको व्यवहारमा त आकाश जमिनको फरक पर्यो नि। कसैलाई लाग्दैछ कि बहुमत या अल्पमत होइन, महाधिवेशनसम्म सहमतिको मामला हो। यो सहमति हो भनेर कसले भनिदिएको थियो? सहमतिमा पनि तपाईले गरेको सहमति ठिक छ भन्दा कमिटीले नै भनेको होला नि त। अनि कमिटी प्रणाली नमानिकिनको सहमति भनेको के यहाँबाट अगाडि जाने मामला हो? यो यसो पनि होइन। त्यसकारण सहमति निरपेक्ष ढङ्गले यस्तै रहनको लागि गरिएका तमाम सहमति विचार, सिद्धान्त, विधि, पद्धतिका विरुद्धमा छन्। ओली खेमाप्रति चर्को आक्रोश पोखेका विद्यार्थी नेताले आफ्नै सङ्गठनका संयोजक ऐन महरलाई विद्यार्थी आन्दोलनको नेतृत्व दिन नसकेको र अध्यक्ष तथा प्रधानमन्त्री ओलीको गुटको भेला गर्दै हिँडेको आरोप लगाए। ओली पक्षले गुटगत भेला गर्दै हिँडेको दाबी गर्दै दाहाल नेपाल पक्ष अब आफूहरूले पनि देशव्यापी छलफल चलाउने जनाएको छ। यसअघि अघिल्लो साता ओली पक्षका विद्यार्थी नेताहरूले काठमाडौँमै अगुवा नेता कार्यकर्ताको भेला गरेका थिए। चौतर्फी आलोचना र टीका टिप्पणी भइरहँदा समेत राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा भित्रको गुट व्यवस्थापन गर्ने कामबाट अलग हुन सकेकी छैनन्, बरु उल्टै आफ्नो भूमिका बढाउँदै लगेकी छिन्।
दुई अध्यक्षबीच दूरी बढेका बेला ओली पक्षको कुरा दाहाल पक्षलाई सुनाउन र सल्लाह दिन उनी आफै सक्रिय बनेकी छिन्। सत्ताधारी दल नेकपा भित्रको विवाद बढिरहेका बेला बिहिबार प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे। उनले पार्टी विवाद मिलाउने बारे राष्ट्रपतिसँग छलफल गरे। बिहिबारै साँझ राष्ट्रपति भण्डारीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई शीतल निवास बोलाइन्। उच्च स्रोतका अनुसार दाहाललाई उनले पार्टी भित्रको विवाद मिलाएर अघि बढ्न र ओलीलाई साथ दिन आग्रह गरेकी थिइन्। दुवै पक्ष एक अर्का विरुद्ध खनिँदा पार्टी दुर्घटनामा जान सक्नेतर्फ सचेत गराउँदै उनले दाहाललाई विभाजन रोक्न पनि सुझाइन्। जवाफमा दाहालले ओलीले चाल्न सक्ने सम्भावित कदम राष्ट्रपतिले मात्र रोक्न सक्ने भएकाले कुनै त्यस्तो कार्य नगर्न अनुरोध गरेका थिए। पार्टी विवादकै विषयलाई लिएर राष्ट्रपति भण्डारीले पटक पटक ओली र दाहाल लगायत अरू नेतासँग व्यक्तिगत र संयुक्त भेटघाट गर्दै आएकी छिन्। राष्ट्रपतिमाथि ओली पक्षलाई सहयोग गर्ने गरी शीतल निवासको दुरुपयोग गरेको आरोप अर्को पक्षले लगाउँदै आएको छ। अझै पनि ओली गुटको नेताहरूदेखि लिएर त्योभन्दा फरक ढङ्गले विपक्षी त्यहाँ गुटका नेताहरूलाई पनि बोलाउने काम र तिनीहरूलाई थामथुम गर्ने हुनसक्छ कि लोभ लालच देखाउने हुनसक्छ कि या तिनीहरूलाई चाहिँ पेसिफाई या नरम गर्ने कामहरू गर्न सकिन्छ भन्ने ढङ्गले काम गरिरहेको त्यस्तो खालको रिपोर्ट आइरहेछ र जो त्यहाँ गएर आकाशमा उनीहरूले बोलेका कुराहरू सुन्दाखेरि अधिकांश के भन्दाखेरि भूमिका उनले पार्टी एकता बचाउने भन्दा पनि एउटा गुट विशेषलाई चाहिँ बचाउनको लागि उसको स्वार्थ हित रक्षार्थलाई चाहिँ काम गरिरहेको भन्ने खालको देखिन्छ। वैशाख 8 गते एकाएक दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भएको घटनाले अहिले पनि धेरैलाई झस्काइरहेको छ। अझ पार्टी विवाद चर्केकै बेला मर्यादा विपरीतका राजनीतिक भेटघाट र छलफलले त राष्ट्रपति जस्तो गरिमामय संस्थाको भूमिकामाथि नै प्रश्न उठाइदिएको छ। गजब त के भने पटक पटक गुटगत र दलगत विवादमा मुछिदा र आलोचित हुँदा पनि शीतल निवासले त्यसलाई वास्ता गरेको छैन। भेटघाटको गतिविधिहरू जुन वेमा जुन गतिमा भेटघाटका गतिविधिहरू देखिन्छन् त्यसले गर्दाखेरि राष्ट्रपतिले आफ्नो मर्यादा, आफ्नो सीमा, आफ्नो पद्धति, आफ्नो संवैधानिक क्षेत्राधिकारको दायरा भित्र चाहिँ रहने विषयमा चाहिँ सायद चाहिँ अब कमै ध्यान दिनु भएको छ कि अथवा पुगेन कि चाहिँ अथवा त्यसको अलि उपेक्षा भयो कि त्यसको अलि अपहेलना त भएन भन्ने खालका प्रश्नहरू त उठ्ने गरेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि हामी जो कसैले पनि चाहिँ तपाईँको राष्ट्रपतिलाई संवैधानिक मर्यादाभित्र केन्द्रित गर्ने कुरामा चाहिँ सबैले जोड दिनुपर्छ, सबैले पहल गर्नुपर्छ। राष्ट्रपति संविधानको संरक्षक हो। यो पद कुनै व्यक्ति, समूह, गुट वा दलभन्दा धेरै माथि उठेको तटस्थ एवं नागरिक र मुलुकको अभिभावक हो। त्यसैले सर्वोच्च पदको गरिमा जोगाउने प्रथम दायित्व पनि राष्ट्रपतिकै हो। यसलाई मनन गर्नु सबैको साझा हितमा हुन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले सीमा विवाद समाधानलाई मुख्य मुद्दा बनाएर भारतसँग वार्ता गर्ने तयारी गरेको छ। सीमा विवाद सहित नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदनका विषयमा समेत कुरा गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली पुस पहिलो साता दिल्ली जाँदैछन्। पुस पहिलो साता दिल्लीमा हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा सरकारका एजेन्डाबारे संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवादबारे परिणाम आउने गरी छलफल गरिने बताए। शुक्रबार बसेको समितिको बैठकमा मन्त्री गेवालीले भारतसँग थाँतिरहेका मुद्दाका साथै इपिजीको प्रतिवेदन लगायतका विषयमा समेत कुरा गरिने जानकारी दिए। अघिल्लो साता नेपाल आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणले कूटनीतिक संवादहीनताको अन्त्य भएको मन्त्री गेवालीको दाबी छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भने औपचारिकताका लागि भन्दा परिणाम आउने गरी तयारी गरेर मात्र भारतसँग वार्ता गर्न सुझाव दिएको छ। बैठकमा सांसदहरूले सरकारको कूटनीतिक कार्यशैलीको चर्को आलोचना गरेका थिए। सांसदहरूले भारतीय विदेश सचिव श्रृङ्गलासँगको बैठकपछि जारी प्रेस विज्ञप्तिमा भारतले मिचेको नेपाली भूमि लिपुलेख
तथा लिम्पियाधुरा लगायतका क्षेत्रबारेको प्रसङ्ग स्पष्ट नभएको प्रति पनि प्रश्न उठाएका थिए। नेकपाकै सांसद भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयललाई बालुवाटारमै बोलाएर भेटेकोमा आपत्ति जनाए। उनले चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणका बेला स्वागत र विदाईमा गृहमन्त्री सामेल भएका तर प्रतिनिधिमूलक वार्ता भने प्रधान सेनापतिसँग हुनु आश्चर्यजनक भएको बताए। चलाउने राजनीतिक दललाई कुनै जानकारी भएको मलाई जानकारी छैन। यदि भएको छ भने त्यो जानकारी पाऊ। तर यस्तो किसिमको अपारदर्शी गुप्तचरसँग वार्ता गर्ने कुरा यो मेल खाँदैन। यस्तो कुराहरू बन्द गरिनु पर्छ। चीनका विदेश मन्त्रीजी आउनुभयो, त्यो वार्ता भयो। तर मैले एउटा कूटनीति शास्त्रमा नबुझेको कुरा, त्यो उहाँ चाहिँ मन्त्री अझ स्टेट काउन्सिलर अनि उहाँको चाहिँ यो डेलिगेसन स्तर जुन अहिले भर्खरै मन्त्रीजीले भन्नुभयो होइन, यो प्रतिनिधिमण्डल स्तरमा यो एउटा मन्त्रीको प्रधान सेनापतिसँग वार्ता हुने यो चलन मैले त नयाँ सुने। यस्तो सत्ता पक्षको एउटा जिम्मेवारी नेताले सबको भनिरहनु भएको छ कि हामीलाई केही पनि थाहा छैन। सत्ता पक्षले विदेशी विभाग छ, अरू ठाउँको विदेशी सम्बन्धित मान्छेहरू छ, सबैसँग छलफल गरेर किनभनेदेखि नेपाली काङ्ग्रेस सबै के सोध्छ भने र मैले पटक पटक भनिरहेको छु यो मिटिङमा पनि कि हामी विदेशको कुरा गर्दा अन्तर्राष्ट्रिय सम्बन्धको कुरामा हामी फरक कुरा गर्न चाहँदैनौँ, सबै एक हुनुपर्छ भन्ने मैले पटक पटक। परराष्ट्र मन्त्री गेवालीले चिनिया पक्षको भ्रमणबारे उठेका प्रश्नमा त केही जवाफ दिएनन्। तर कार्तिकमा काठमाडौँ उत्रिएका गोयलले र प्रमुखका रूपमा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश लिएर आएको जवाफ दिएका थिए। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि चाल्नुपर्ने कदमबारे सुझाव दिन सरकारले शिक्षा मन्त्रीको अध्यक्षतामा गठन गरेको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन बुझाएको 22 महिना भयो। तर कार्यान्वयन गर्नु त कता हो कता सरकारले सार्वजनिक नगरी लुकाएर राखेको छ। त्यही कारण आयोगका 13 सदस्यले आज आफै प्रतिवेदन सार्वजनिक गरेका छन्। 2075 असारमा शिक्षा मन्त्रीको अध्यक्षतामा गठित 25 सदस्यीय आयोगले शिक्षा क्षेत्रका विज्ञ र सरोकारवालासँग छलफल गरी 5 महिना लगाएर प्रतिवेदन तयार पारेको थियो। विद्यालयदेखि विश्वविद्यालयसम्मको शैक्षिक स्तर सुधारका लागि महत्त्वपूर्ण सुझाव सहितको प्रतिवेदन त्यही वर्ष माघ 1 मा प्रधानमन्त्रीलाई बुझाइएको थियो। तर यो अवधिमा प्रधानमन्त्रीले न प्रतिवेदन कार्यान्वयन गर्न लगाए न त सार्वजनिक नै गरे। बरु आयोगको प्रतिवेदन विपरीत निजी क्षेत्रलाई पोस्ने गरी शिक्षा नीति बनाइयो। यसबाट रुष्ट आयोगका 13 सदस्यले शुक्रबार आफै प्रतिवेदन सार्वजनिक गरेका हुन्। प्रतिवेदन लुकाएर सार्वजनिक शिक्षाको सुधारमा व्यवस्था गरिएकाले बाध्य भएर प्रतिवेदन आफै सार्वजनिक गरेको आयोगका सदस्यको भनाइ छ। निजी शिक्षालाई पनि यसमा एउटा ट्र्याकमा ल्याउने कुरा गरिएको छ। यो अहिले भएका सबै निजी विद्यालयहरू जो छन् नि नाफामूलक छन्, उनीहरूलाई चाहिँ तुरुन्तै गैर नाफामूलकमा बदल्नुपर्छ भन्ने कुरा छ यसमा। नेपालको सार्वभौम जनताले त्यो रिपोर्टभित्र के छ भनेर थाहा पाउन पनि नपाउनु भनेको ठुलो अन्याय हो। त त्यो ठानेर हामीहरूले यो रिपोर्टलाई भित्र गुप्तचुप राख्नुहुन्न भनेर अहिले सार्वजनिक गरेका हौँ। प्रतिवेदनमा सार्वजनिक शिक्षा सुधारका लागि शिक्षकलाई दलीय राजनीतिबाट मुक्त गर्न नाफामूलक शैक्षिक संस्थालाई 10 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गर्न सुझाव दिइएको छ। यस्तै विश्वविद्यालयका पदाधिकारीको नियुक्तिमा राजनीतिक भागभन्दा अन्त्यका लागि प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनुपर्ने, शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउनुपर्ने लगायत एउटै सुझाव सरकारले कार्यान्वयन गरेको छैन। 10 वर्षमा चाहिँ लाने भनेर भने त बन्द गर्ने भने होइन नि, त्यहाँ त के भने भने तिनलाई सेवामूलक बनाउने भन्ने कुराकानी थियो। त्यसैले अब हामीले आशा गरेको के हो भने सेवामूलक बन्लान् आशा गरेको, तर मेवामूलक बन्ने र बनाउने किसिमको अर्थात् चाहिँ कमाउनु धनको ढङ्गमा मात्रै चिन्तन गर्ने चाहिँ सरकारको नियति हो। त्यसले गर्दाखेरि रोकिरह्यो। मलाई लाग्छ रोकिनुपर्ने कारण चाहिँ त्यही मात्रै होला। शिक्षा मन्त्रालयले प्रतिवेदन तयार पार्न 2 करोड रुपियाँ भन्दा बढी खर्च गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग नजिकको सम्पर्क भएका केही शिक्षा व्यापारीको स्वार्थमा प्रतिवेदन लुकाइएको आरोप छ।
कार्यान्वयनमा व्यवस्था गरी निजी क्षेत्रलाई नै पोस्ने गरी शिक्षा नीति ल्याइएकाले आरोप लगाउनेलाई बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण आज 16 जनाको ज्यान गएको छ। भाइरसका कारण मृत्यु हुनेको संख्या 1567 पुगेको छ। पछिल्लो 24 घण्टामा 8031 नमुना परीक्षण गर्दा 1272 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 606 जना काठमाडौँ उपत्यकाका हुन्। संक्रमितको संख्या अहिलेसम्म 2,38,800 नागेको छ। तीमध्ये 2,21,800 भन्दा बढी निको भएका छन्। पछिल्लो 24 घण्टामा 1575 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 15,400 सक्रिय संक्रमित मध्ये 328 जना आइसियु र 54 जना भेन्टिलेटरमा छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले मङ्सिर 29 गते सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि बुधबार तनहुमा भएको अभद्र व्यवहार र गिरफ्तारीको विरोधमा कांग्रेसले विरोध प्रदर्शन गर्ने भएको हो। पार्टीका पदाधिकारीको आज सभापति शेरबहादुर देउवाको निवासमा बसेको अनौपचारिक बैठकले 77 वटै जिल्लामा प्रदर्शन गर्ने निर्णय गरेको हो। प्रदर्शनमा सरकारको अलोकतान्त्रिक कदमका साथै अनियमितता र महामारी रोकथाममा देखिएका कमजोरीको विरोध गर्ने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। बैठकले संघीय संसद अधिवेशन तत्काल बोलाउन सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा पार्टीको महाधिवेशनको तयारी, पौडेल पक्षले उठाएका 16 बुँदे माग लगायतका विषयमा पनि छलफल भएको थियो। स्वर सम्राट नारायण गोपालको आज 30औं स्मृति दिवस। नेपाली गीत सङ्गीतमा उनको योगदान अतुलनीय छ। हिन्दी गीतको दबदबा रहेका बेला कालजयी गीत गाएर नेपाली आधुनिक सङ्गीतलाई जनमानसमा पुर्याएकैले उनी अहिले पनि उत्तिकै लोकप्रिय छन्। स्वर सम्राट नारायण गोपालको सम्झनामा भएको अर्केस्ट्रा हो यो। नेपाली गीत सङ्गीतका यी अग्ला साधकको सम्झनामा विशेष कार्यक्रम हुन्थ्यो। यसपालि कोरोना महामारीले कार्यक्रम भव्य त भएन, तर सङ्गीतकर्मी नारायण गोपाललाई नसम्झिरहन सकेनन्। नारायण गोपाल सङ्गीत कोषको आयोजनमा उनीहरूले अन्नपूर्ण च्याम्बरको यही अर्केस्ट्रा मार्फत भए पनि सुगम सङ्गीतका शिखर पुरुषमा सम्मान व्यक्त गरे। नारायण गोपालले जति गाए ती सबै कालजयी भए। गायकीकै कारण उनलाई लोकले स्वर सम्राटका रूपमा चिन्छ। अहिलेको पुस्ताले चाहिँ गाउने बित्तिकै त्यो पब्लिकलाई मनपर्ने गीत गाउँछ होइन, दर्शकले ताली बजाउने गीत गाउँछ। तर नारायण गोपालले जहिले पनि के भन्नुहुन्थ्यो नि, इन्टरभ्यूमा होइन, यसरी पर्सनल बस्दाखेरि कुरा गर्दा के भन्नुहुन्थ्यो नि, म अरूलाई रिजाउने गीत गाउने होइन, म आफूलाई मनपर्ने गीत गाउने मान्छे। अनि ऊ आफू चाहिँ को रहेछ भने 100 वर्ष बाँच्ने एउटा मान्छे रहेछ त्यो होइन, जसले ऊ बितेर गएको 30 वर्षपछि पनि उसको गीत हरेक बिहानदेखि बेलुकासम्म बजिरहेछ होइन। भनेपछि त्यो मान्छे जो आफू भन्ने थियो मान्छे, त्यो नारायण गोपाल, त्यसले त त्यति बेलाको नारायण गोपाललाई सोचेको होइन रहेछ, उसले त 100 वर्ष पछिकोलाई सोचेको छ। आज विभिन्न ठाउँमा देशमा कार्यक्रम भइरहेछ, 9 वर्षको बच्चाले नारायण गोपाल गीत गाइरहेछ। त्यो 9 वर्षको बच्चा त अर्को 50 वर्ष त बाँच्छ, अर्को 80 वर्ष त बाँच्छ। त्यो 9 वर्षको बच्चाले त अर्को 80 वर्ष नारायण गोपाललाई बोकेर गयो नि त। त्यसले गर्दा नारायण गोपाल भनेको 100 वर्षमा नष्ट हुने आवाज होइन। नारायण गोपालले 500 भन्दा बढी आधुनिक तथा देशभक्तिका गीत गाए। उनी एक उम्दा सङ्गीतकार समेत थिए र गीत चयनमा उनी जति सिपालु गायक सायदै अरू कोही जन्मिएला। एउटा मान्छेको मायाले प्रियसीका यादहरू, मलाई नसोध कहाँ दुख्छ घाउ, मुटुमाथि ढुङ्गा राखी, म त लाली गुराँस भएछु लगायत उनले गाएका गीत अहिले पनि नेपालीको मनमुटुमा छन्। 3 दशक पहिलेको पुस्ताले मात्र होइन, अहिलेको पुस्ताले पनि नारायण गोपालका गीत उत्तिकै रुचाउँछ। उनको स्वरमा लट्ठ हुन्छ।
उनको समयमा अहिले जस्तो प्रविधि थिएन। गीतलाई मनछुने बनाउन उनी मिहिनेत गर्थे, त्यसैले त उनी हरेक पुस्ताले सुन्ने गायक बने। स्वर सम्राट नारायण गोपालज्यू जो चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ अहिलेसम्म पनि र कालान्तरमा गएर पनि हुनेछ र उहाँको गीत, उहाँका संरचनाहरू, उहाँका सृजनाहरूलाई अहिलेसम्म पनि सिरुपर गरेर हाम्रो भाइ बहिनीसम्म आउनु भएको छ भनेपछि सम्झिरहेछ र बिर्सेको छैन र यो कहिले बिर्सिने पनि छैन के। नारायण गोपालले 51 वर्षकै उमेरमा मृत्युवरण गरे। उनको नश्वर शरीर हामी बीच नभएको 30 वर्ष भयो, तर आफ्ना सृजना मार्फत उनी जनजनका बीचमा छन्, कालान्तरसम्म रहिरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाल राष्ट्र बैंकले बैंकरको स्वार्थमा मौद्रिक नीति संशोधन गरेको छ। स्थिर ब्याज दरको व्यवस्था परिवर्तन गरिएको छ भने भाका अघि ऋण बुझाउँदा तिर्नुपर्ने शुल्क बढाउन लागि छ। त्यति मात्र होइन, एउटा बैंकको एटीएम कार्ड अर्को बैंकको एटीएममा प्रयोग गर्दा शुल्क नलाग्ने अहिलेको अवस्था हटाएर शुल्क लाग्ने बनाउन खोजिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा यसपालि पहिलो पटक कर्जामा स्थिर ब्याज दरको व्यवस्था गरेको थियो। बैंकले आफू खुसी ब्याज दर बढाएर हैरान पारेको उद्योगी व्यवसायको गुनासोपछि राष्ट्र बैंकले कर्जा अवधिभर ब्याज दर परिवर्तन गर्न नपाउने व्यवस्था गरेको हो। तर कार्यान्वयन सुरु नहुँदै बैंकहरूको स्वार्थमा राष्ट्र बैंकले स्थिर ब्याज दर सम्बन्धी व्यवस्था परिवर्तन गर्न लागेको छ। मौद्रिक नीतिको पहिलो तरमाइसको बिहिबार समीक्षा गर्दै गभर्नरले ब्याज दर कर्जा अवधिका लागि नभई निश्चित अवधिका लागि मात्र फेरबदल गर्न नपाउने व्यवस्था गर्न लागेको संकेत गरेका छन्। मौद्रिक नीतिको समीक्षापछि राष्ट्र बैंकको निर्देशन आउन बाँकी छ। संशोधित विषय निर्देशनमा समेटिनेछन्। बैंकहरूले बढीमा 5 वर्षका लागि मात्र कर्जाको ब्याज दर फेरबदल गर्न नपाउने व्यवस्थाका लागि दबाब दिएपछि राष्ट्र बैंकले उनीहरूकै पक्षमा नीतिगत व्यवस्था गर्न लागेको हो। यसले ऋणीलाई आहत पुग्नेछ। आफ्नो पक्षमा निर्णय गराउनकै लागि बैंकहरूले अहिलेसम्म स्थिर ब्याज दरको व्यवस्था कार्यान्वयन गरेका छैनन्। रेट चाहिँ हाम्रो जुन होम लोनहरू दिन्छौँ त्यो यहाँले हेर्नुभयो भने 20 वर्ष, 25 वर्ष, 30 वर्षको छ। त्यसै गरी अटो लोन हेर्नुभयो भने 5 वर्ष, 7 वर्षको छ। तर नेपालमा ब्याङ्कहरूसँग चाहिँ 2 वर्षभन्दा माथिको चाहिँ त्यो इन्ट्रेस्ट रेट चाहिँ चेन्ज नहुने फिक्स डिपोजिटहरू अथवा बोन्ड हेर्नु भने बोन्डको भोल्युम धेरै सानो छ। इन्ट्रेस्ट रेट चेन्ज नहुने फिक्स डिपोजिट जुन छ त्यसको भोल्युम सानो भएको कारणले गर्दा 2 वर्षभन्दा माथिको ब्याङ्कहरूमा चाहिँ इन्ट्रेस्ट रेट रिस्क एकदमै धेरै भयो। त्यही भएर हामीले राष्ट्र बैंकलाई के अनुरोध गरेका छौँ भने पहिलो 5 वर्षसम्म एउटा फिक्स रेट गर्ने, त्यसपछि पनि ग्राहक त ठगिनु भएन, त्यसपछिको बेस रेटमा यति % प्रिमियम लगाउने भन्ने किसिमको एउटा मेकानिजम डेभलप गरौँ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दा ग्राहकलाई व्यवस्था गरेको छ। ग्राहकले एउटा बैंकको एटीएम कार्ड अर्को बैंकको एटीएममा प्रयोग गरे बापत शुल्क लाग्ने व्यवस्था गरिँदैछ। कोरोना महामारीका कारण चैत यता जुनसुकै एटीएमबाट रकम निकाल्दा पनि शुल्क नलाग्ने व्यवस्था गरिएको थियो। तर आफ्नो आम्दानी प्रभावित भएको भनी बैंकहरूले शुल्क लिन पाउने व्यवस्थाका लागि दबाब दिएका थिए। भाका अघि नै ऋण तिर्ने ऋणीसँग लिने शुल्क पनि बढाइँदैछ, जसका कारण राष्ट्र बैंकमाथि ग्राहक र ऋणीको हितभन्दा बैंकको स्वार्थका लागि नीतिगत रूपमै अस्थिर भएको आरोप लागेको छ। नीतिमा भएका व्यवस्थाहरू सामूहिक रूपमा संशोधन परिमार्जन हुन सक्छन्, तर यी संशोधन परिमार्जन जे हुन्छन् त्यो सर्वसाधारणको हितमै हुन्छन्। सर्वसाधारणलाई प्रतिकूल असर पर्ने गरिकन नेपाल राष्ट्र बैंकले कुनै पनि नियामकीय व्यवस्थाहरू ल्याउँदैन। जहाँसम्म एटीएमको विषय छ, एटीएमको विषयमा हामीले सर्वसाधारणमा पनि अनुरोध गऱ्यौँ यो कोभिड संक्रमणको बेलामा सम्भव भएसम्म एटीएम प्रयोग गर्नुहोस्, डिजिटल माध्यमको प्रयोग गर्नुहोस् भन्यौँ र बैंक तथा वित्तीय संस्थाहरूले पनि यसमा सहजीकरण गरिरहनु भएको छ। तर पछिल्लो समय केही जुन फ्री राइडर्स प्रब्लम भनिन्छ त्यो देखिरहेछ। त्यो फ्री राइडर्स प्रब्लमलाई चाहिँ कुनै न कुनै हिसाबबाट नियन्त्रण गर्नुपर्ने हुन्छ। तर त्यो नियन्त्रण गर्ने क्रममा पनि हामीले सर्वसाधारणलाई अप्ठ्यारो पर्ने गरिकन कुनै पनि नीतिगत व्यवस्था ल्याउँदैनौँ। राष्ट्र बैंक नियमनकारी निकाय हो, तर उसले बृहत्तर हितलाई व्यवस्था गरी सीमित बैंकलाई लाभ पुर्याउने गरी मौद्रिक नीतिको समीक्षा गरेर आफूमाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रोकर कमिसन माग गर्दै शेयर लगानीकर्ताले धितोपत्र बोर्डमा ज्ञापन पत्र बुझाएका छन्।
शेयर लगानीकर्ताका 5वटा संगठनले आज संयुक्त रूपमा बोर्डलाई बुझाएको ज्ञापन पत्रमा ब्रोकर कमिसन 0.25% सीमित गर्नुपर्ने माग गरिएको छ। ब्रोकरले अहिले कारोबार रकमको 0.4 देखि 0.6% कमिसन लिँदै आएका छन्। बोर्डले ब्रोकर कमिसन पुनरावलोकन गर्न आफैले गठन गरेको समितिको प्रतिवेदन कार्यान्वयन गरेको छैन। कार्यदलले भदौ 12 मा कमिसन घटाउन सुझाव दिएको थियो। अहिले शेयर कारोबार बढेकाले ब्रोकर मालामाल भइरहेका छन्। समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने लगानीकर्ताको कमिटी पनि बनाइसक्नु भएको छ। कमिटीले पनि रिपोर्ट आइसकेको छ। यो ब्रोकर कमिसन चाहिँ महँगो भयो र यसलाई समायोजन गर्नुपर्छ भन्ने रिपोर्ट पनि प्रतिवेदन पनि आइसक्यो भन्ने हामीले सुनिसकेका छौँ। र योभन्दा अगाडि हामी असोजमा पनि आएर हामी पटक हामीले चाहिँ आएर अध्यक्षज्यू धितोपत्र बोर्डको अध्यक्षज्यूलाई हामीले भेटेको हो र उहाँले हामीलाई आश्वासन कार्तिक 1 गतेदेखि कमिसन ब्रोकर कमिसन घटाउँछौँ भन्नुभयो। तर तथापि पनि आज दिनसम्म उहाँले चाहिँ आलटाल गरेर राख्नु भएको छ। त्यो भएर बाध्य भएर हामीले चाहिँ आज एउटा ज्ञापन पत्र दिउँ भनेर आएका हौँ। बोर्डको अध्ययन अनुसार नेपालमा ब्रोकरले लिने कमिसन दक्षिण एसियामा दोस्रो महँगो हो। नेपालमा ब्रोकर कमिसन मात्र होइन, नियामकले लिने शुल्क पनि महँगो छ। नेपालमा उत्पादित गाँजा तथा सरेसको अमेरिका र युरोपका मुलुकमा उच्च माग छ, तर त्यही गाँजा नेपालमा भने प्रतिबन्धित छ। संयुक्त राष्ट्रसङ्घले नै लागु औषध भनेकाले नेपालले कानुन बनाएर गाँजालाई प्रतिबन्ध लगाएको हो। गाँजा खेतीलाई वैधानिकता दिने सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेका बेला राष्ट्रसङ्घले नै गाँजालाई लागु औषधको सूचीबाट हटाएको छ। यसले विधेयक अगाडि बढाउन थप सहज भएको छ। पछिल्लो 1 वर्षमा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले करिब 12,000 किलो गाँजा बरामद गर्यो। त्यस्तै 7,000 हेक्टर जमिनमा गरिएको खेती पनि नष्ट गर्यो। त्यसको एउटै कारण हो गाँजालाई नियन्त्रित लागु औषधमा राख्ने राष्ट्रसङ्घीय सन्धिमा हस्ताक्षर र सोही अनुरूपको कानुन। 1 वर्षदेखि भने गाँजालाई वैधानिकता दिनुपर्ने बहस भइरहेको छ। सत्तारूढ नेकपाकै सांसदले दर्ता गराएको यस सम्बन्धी विधेयक संसदमा छ। यही बेला लागु औषध सम्बन्धी राष्ट्रसङ्घीय आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाएको छ। बुधबार भियनामा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा अस्ट्रेलिया, जर्मनी, बेल्जियम, नेपाल लगायत 53 मध्ये बहुमत 27 राष्ट्रले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट हटाउने पक्षमा मतदान गरे। गाँजालाई औषधिजन्य गुण भएको वनस्पतिको सूचीमा राखिएको छ। यसले गाँजालाई वैधानिकता दिनुपर्ने वकालत गर्दै आएकाहरूलाई बल पुगेको छ। त्यो चाहिँ कमिसन अन नार्कोटिक ड्रग भन्ने एउटा चाहिँ नियोग हुन्छ र त्यो नियोगले चाहिँ त्यो एउटा कमिसन छ र त्यो कमिसनमा 53 सदस्य चाहिँ सेक्रेटारिएट हुन्छ र त्यो चाहिँ भोटिङ राइट्स भएको हुन्छ। त्यो भोटिङ राइट्समा चाहिँ नेपाल पनि एउटा राष्ट्र थियो र त्यसैले त्यो भोटिङ राइट्समा नेपालले चाहिँ यसको पक्षमा मतदान गरेको छ र त्यसैले अब नेपाल राष्ट्र पनि अब हामी यो गाँजा चाहिँ यो लागु औषध होइन भन्ने ठाउँमा हामी उभ्यौँ र संयुक्त राष्ट्रले पनि बहुमतले पारित गरिसकेका कारणले स्वयं संयुक्त राष्ट्रले अब यसलाई लागु औषध भन्दैन। अब यसलाई ओपन गरेर अन्तर्राष्ट्रिय बजारमा पठाउने कुराले त हाम्रो आर्थिक लाभ प्रशस्ति हुन्छ। त्यसो भएको कारणले अहिले चाहिँ वास्तवमा यो संयुक्त राष्ट्रले यो पारित गर्नुले हामीलाई चाहिँ एकदमै ठुलो वास्तवमा प्लस पोइन्ट भयो। अब हाम्रो नेसनल कानुन बनाउनलाई अब कुनै अन्तर्राष्ट्रिय कानुनले हामीलाई बाधा पर्दैन। अब प्रतिनिधि सभामा दर्ता भएको गाँजा सम्बन्धी विधेयक अगाडि बढाउन अन्तर्राष्ट्रिय कानुन बाधक बन्ने छैन। विधेयक पारित भए खेतीयोग्य जमिनको सीमित क्षेत्रफलमा गाँजा खेती गर्न पाइनेछ। खेती गर्न पाए पनि विधेयकमा नेपालीलाई सेवन गर्न भने नदिने प्रस्ताव छ। विदेशी पर्यटकलाई चाहिँ सेवन गर्न पाउने प्रावधान राखिएको छ। सरकारले सहजीकरण गरेर चाहिँ नि एउटा च्यानल निर्माण गर्नुपर्छ। यसको त्यो च्यानल मार्फत गर्ने हो र के ढुक्क हुनुहोस् भने यसलाई दुरुपयोग हुन नसक्ने गरी नेपाल सरकारको विद्यमान प्रशासन, सुरक्षा निकाय, पोलिटिसियन सबैको सहयोगमा चाहिँ हामीले यसलाई चाहिँ नि व्यवस्थित गर्ने हो र किसानको आम्दानी वृद्धि गर्ने यसको मूल ध्येय हो। विश्वभरिकाले पैसा यसबाट कमाउने तर नेपालका नागरिक चाहिँ जेल जानुपर्ने स्थिति तोड्नलाई अहिले संयुक्त राष्ट्रसङ्घले जे निर्णय गर्यो त्यसले हाम्रो अभियानलाई सपोर्ट गरेको छ। गाँजा खेतीका लागि नेपाली हावापानी अनुकूल मानिन्छ। यहाँको गाँजाको अमेरिका र युरोपमा उच्च माग पनि रहँदै आएको छ। हामी कहाँ कानुनभन्दा पनि कानुन कार्यान्वयनको पाटो निकै फितलो देखिन्छ। कानुनले प्रतिबन्ध लगाएका कारण अहिले पनि गाँजा खेती नरुकिनु त्यसको एउटा उदाहरण हो। त्यसैले दुर्व्यसन रोक्ने र देशले लाभ पाउने गरी कानुन बनाएर मात्रै कार्यान्वयन गर्नुपर्दछ, नत्र त्यस्तो कानुनको दुरुपयोग झन घातक हुन सक्छ।
कान्तिपुर समाचारका लागि मकवानपुरबाट बालकृष्ण अधिकारी र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। वीर अस्पतालका स्वास्थ्यकर्मीको आन्दोलन स्थगित भएको छ। अस्पताल व्यवस्थापनसँग 5 बुँदे सहमतिपछि स्वास्थ्यकर्मीले आन्दोलन स्थगित गरेका हुन्। अस्पताल व्यवस्थापन र स्वास्थ्यकर्मी बीच दुवै पक्षका प्रतिनिधि सहितको समिति बनाई कोरोना प्रोत्साहन भत्ता समानुपातिक रूपमा वितरण गर्ने, गत आर्थिक वर्षको औषधि उपचार खर्च 7 दिनभित्र उपलब्ध गराउने लगायतका सहमति भएको छ। कोरोना प्रोत्साहन भत्ता र औषधि उपचार खर्च नपाएपछि अस्पतालका स्वास्थ्यकर्मी कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका थिए। सहमतिपछि उनीहरूले अस्पतालका निर्देशक र राष्ट्रिय चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा एक साता अघि लगाएको ताला खोलेका छन्। कोरोना महामारी र त्यस लगत्तै सुरु भएको लकडाउनका कारण बन्द गरिएका मुलुकभरका अधिकांश धार्मिक स्थल स्वास्थ्य मापदण्ड ख्याल गर्दै खुला गर्न थालिएको छ। तर भिडभाड बढी हुने र जोखिम थपिने भन्दै कतिपय मठ मन्दिर भने अझै खोल्न अनुमति दिइएको छैन। कोरोना कहरसँगै बन्द भएको पशुपतिनाथ मन्दिर 9 महिनापछि पुस 1 गतेदेखि दर्शनार्थीका लागि खुला गरिँदैछ। लकडाउन हटे पनि संक्रमणको जोखिम कायमै रहेकाले अहिलेसम्म बन्द रहेका मुख्य देवस्थल तथा शक्तिपीठहरू बिस्तारै खुला गर्न थालिएको हो। दोलखा भीमसेन र कालिन्चोक मन्दिर शुक्रबारदेखि खुला गरिएका छन्। ताप्लेजुङको पाथिभरा तथा जनकपुरको जानकी मन्दिर साउनदेखि नै खुलिसकेको छ। यस्तै खोटाङको हलेसी महादेव, पाल्पाको भगवती र भैरवस्थान, मुस्ताङको मुक्तिनाथ, बैतडीको त्रिपुरा सुन्दरी तथा निङ्गलासैनी भगवती र डडेलधुराको उग्रतारा लगायतका मन्दिरहरू पनि खुलेका छन्। बुद्ध जन्मस्थल लुम्बिनी पनि हालै खुला गरिएको छ। तर संक्रमणको जोखिमले भौतिक दूरी तथा स्वास्थ्य मापदण्ड पालनामा भने कडाई गरिएको छ। त्यहाँ चाहिँ जहाँ धेरै सङ्कुचित ठाउँ छ त्यहाँ अहिले पनि बार लगाएर त्यो क्षेत्र निषेधै गरिएको छ र अन्य ठाउँमा महादेवी मन्दिर प्रवेश गर्ने मार्गहरूमा सोसियल डिस्टेन्सिङका मार्करहरू पनि लगाइएको छ भने अर्को कुरा चाहिँ यो लुम्बिनी आउँदाखेरि बिहान 8 देखि 5 को मात्रै लुम्बिनी बसाइ हुँदैन। अब चाहिँ साँझ पख पनि लुम्बिनी डुल्न सकिन्छ, जुनसुकै बेला आए पनि यहाँ पाउन सकिन्छ भन्ने वातावरण हामीले बनाएको छौँ। त्यो हुँदाखेरि चाप चाहिँ अलिकति केही हदसम्म यसले चाहिँ डिफ्युज गर्ने प्रयत्न गरेका छ। पशुपतिनाथ मन्दिर खुला गर्ने निर्णय भए पनि काठमाडौँ उपत्यकाकै कृष्ण मन्दिर, तलेजु भवानी तथा गोर्खाको मनोकामना मन्दिर जस्ता धेरै भिड हुने धार्मिक स्थलहरू अझै बन्द नै रहनेछन्। स्थानीय स्तरमा पहल भएको त छ, तर सरकारले अझै अनुमति दिएको छैन। मनोकामना मन्दिर तथा केबलकार सञ्चालन अनुमतिका लागि संस्कृति मन्त्रालयमा पुगेको छ। त्यहाँको स्थानीयको भनाइ, स्थानीयको माग र चाहिँ बजारको लगायत सबै भक्तजनहरूको प्रेसर पनि आइसकेको हुनाले हामीलाई यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। त्यसको लागि सबैभन्दा पहिलो कुरा चाहिँ हामीले चाहिँ यो एउटा यो मापदण्ड जुन चाहिँ धार्मिक स्थल सञ्चालन सम्बन्धी स्वास्थ्य सुरक्षा मापदण्ड 2077 भनेर यसलाई हामीले बनाइएको छ, यसलाई चाहिँ हामी पारित गरेर हामी अगाडि बढ्दैछौँ। त्यस कारणले यसले थोरै मन्त्रालयबाट यो स्वीकृति हुने बित्तिकै हामी यसलाई अगाडि बढाएर हामी खोल्ने पक्षमा छौँ। चैतदेखि बन्द रहेका अधिकांश धार्मिक स्थल मध्ये अहिले धेरै जसो खुलेका छन्। आन्तरिक पर्यटकलाई समेत सघाउ पुग्ने भएकाले बाँकी मठ मन्दिर पनि बिस्तारै जोखिम कम हुने गरी कतिपय खोल्ने तयारी भइरहेको छ। तर धार्मिक आस्थाका केन्द्र यी क्षेत्र खुलाउँदा भिडभाड व्यवस्थापन र स्वास्थ्य सावधानी सहित सतर्कता भने अपनाउनु पर्छ, अन्यथा आस्थाकै केन्द्रबाट कोरोना संक्रमण घर घरमा पुग्न सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनपदको अन्तिम परिणाम। जनपदमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य कर्मीले कोरोना प्रोत्साहन भत्ता पाउन पनि आन्दोलन गर्नुपर्ने स्थितिलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्था, बी बाध्यताको उपज र सी बजेट अभावको परिणाम। जनपदको अन्तिम परिणाम यस्तो छ, ए सरकारी व्यवस्थामा 77%, बी बाध्यताको उपजमा 13% र सी बजेट अभावको परिणाममा मात्रै 10%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सदस्यले नै किन सार्वजनिक गर्नु परेको होला? ए सरकारले लुकाएकाले, बी कार्यान्वयनका लागि दबाब दिने र सी काममाथि नै प्रश्न उठेकाले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
धार्मिक र सामाजिक उद्देश्य लिएको सुन्दरकाण्ड मित्र मण्डलले भेरी अस्पतालमा कोरोना भाइरस संक्रमण र अन्य विभिन्न रोगको उपचारार्थ आउने बिरामी र कुरुवालाई 20 रुपैयाँमा खाना खुवाउँदै आएको छ। आर्थिक अवस्था कमजोर भएका बिरामी र तिनका कुरुवालाई पैसा नै नभए पनि सित्तैमा खाना दिने गरिएको छ। सुन्दरकाण्ड मित्र मण्डल एउटा धार्मिक उद्देश्यले खोलेको संस्था हो जसले मानवीय सेवा गर्नुपर्छ भन्ने भावना प्रेरित गराउन यो सेवा धर्म सुरु गरेको हो। एकदमै स्वास्थ्यवर्धक खानाहरू सुपथ मूल्यमा चाहिँ पाइरहेको छ। यो पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। भेरी अस्पताल परिसरमै दैनिक भण्डारा लगाएर गरिब तथा विपन्न समुदायका बिरामी तथा तिनका कुरुवालाई 20 रुपैयाँ छाकमा खाना खुवाएर सुन्दरकाण्ड मित्र मण्डलले दिन दुखीलाई सहयोग गर्नुपर्ने प्रेरणा जगाएको छ। 20 रुपैयाँमा खाना पाउनु हामी टाढा टाढाको मान्छेलाई राम्रै लागेको छ। शनिबार बाहेकका दिन बिहान 9 बजेबाट 1 बजेसम्म यो भण्डारामा पाकेको दाल भात तरकारी खान गरिब तथा विपन्न समुदायसँगै प्रमुख जिल्ला अधिकारी समेत पुग्छन्, खाना खान्छन् र सक्दो दान तथा आर्थिक सहयोग पनि गर्छन्। धेरै जसो सरकारी अस्पतालमा चाहिँ पैसा नहुनेर आउँछन्। अब यो मलाई मेरो जागिरी जीवनमा सबभन्दा एउटा नागरिक क्षेत्रले गरेको मलाई एकदमै मनपर्ने काम चाहिँ यो। म हप्तामा एकचोटि आउँछु, 20 रुपियाँ तिरेर चाहिँ खान्छु। म आउनुको उद्देश्य चाहिँ अब यो क्वालिटी कस्तो छ के छ भनेर उहाँहरूलाई अलिकति मोटिभेसन, सरकारको तर्फबाट मोटिभेसन हुन्छ कि भनेर हो। हरेक संस्थाको मूल उद्देश्य त लास्टमा गएर विपन्न गरिबको सेवामा परिणत हुनुपर्छ। मठ मन्दिरको पनि भूमिका त्यही हुनुपर्छ। ऋण सापट गरेर औषधि उपचार गराउन बाध्य कैयौँ विपन्न वर्गका बिरामी र उनका आफन्तलाई शुद्ध र गुणस्तरीय खाना खुवाउने यो पवित्र उद्देश्यमा धेरैले साथ दिन थालेका छन्। भेरी अस्पतालमा दैनिक करिब 1000 बिरामी उपचारका लागि आउँछन्। उनीहरूमध्ये करिब 50% गरिब तथा विपन्न वर्गका हुन्छन्। हरेक बिहान यो भण्डारामा 2 देखि 300 जनाले भोक मेटाउनुका साथै कामना पनि गर्छन् मानव सेवा होस् त यस्तो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तल्लो तहका कर्मचारीको मात्र भ्रष्टाचार देख्छ। राजनीतिक दलका नेता, सांसद र मन्त्रीले गरेको भ्रष्टाचार नदेख्नुको कारण के होला? जनताको आवाज। कहीँ पुलै नबनाएर चाहिँ फोटो मात्रै बनाएर पनि पैसा खाइदिएको हुन्छन्। ती ठेकदारहरूले सरकारले किनेका हुन्छन् अनि कसरी चाहिँ अनि अख्तियारले चाहिँ ठुला मान्छेसँग छ। पहुँचमा भएको व्यक्तिहरूलाई चाहिँ भोलि छानबिनमा ल्याउँदा भोलि नेक्स्ट आफूलाई के हुन्छ त भन्ने कुरा उनीहरूले आफ्नो पनि सोचेका हुन्छन्। यो राजनीतिबारे ठुलो ठुलो जो दलहरू छ नि उहाँहरूले आफूले गरेको भ्रष्टाचार देख्दैन हो, आफूले गरेको भ्रष्टाचार देख्दैन। जो सानो सानो पार्टीले जो गरी खाने आफ्नो पसिना बगाएर जो खाइरहेछ नि उहाँहरूको भ्रष्टाचार देख्नुहुन्छ। ठुलाले आफूलाई पछि धोका दिन्छ कि हेर्दैन कि आफूलाई पछि कारवाही गर्छ कि भन्ने त्यही डरले गर्दाखेरि कारवाहीहरू सानालाई गर्छन्, ठुलालाई गर्दैनन्। पार्टीको हैसियतभन्दा बाहिरका मान्छेलाई यस्तो रहेछ, 1-2 जनालाई यसो कारवाही गरे जस्तो देखाउने हो। यो खालि उनीहरूको माथिल्लो गभर्नमेन्ट लेभलको नाटक हो। तल्लो तहका मान्छेहरूले देख्छन्, मनमा गुम्साएर राखेका हुन्छन् कि तिनीहरूलाई थाहा हुन्छ सबै कुरा, तर तिनीहरू बोल्न सक्दैनन्। सबैभन्दा ठुलो मूल कारण भनेको बोल्न नसक्नु। सरकारदेखि नै अख्तियारलाई दबाब आएको कारणले नै ठुला भ्रष्टाचारीलाई समात्न नसकेर साना सानालाई मात्रै खोजी गर्ने कारण यही हो। जसले आफूले चाहिँ नुनको सोझो गर्न त्यहाँ पठाएको छ उनीहरूका विरुद्ध बोल्न सक्ने चाहिँ अख्तियारका कर्मचारीहरूमा चाहिँ त्यो सामर्थ्य छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद पूर्वाधार शिलान्यास गर्ने तर वर्षौं अलपत्र पार्ने प्रवृत्ति कायमै छ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा फड्को मारेको छ तर पूर्वाधार अभावले विकासमै बाधा पुगेको छ। 2071 सालमा तामझामका साथ शिलान्यास गरेर अहिलेसम्म सोचेको जस्तो काम गर्न नसकेको बुढानीलकण्ठ स्थित क्रिकेट रङ्गशाला त्यसैको एउटा उदाहरण हो। काठमाडौँको बुढानीलकण्ठ स्थित गाम्चामा सुवर्ण शमशेर स्मृति क्रिकेट मैदान शिलान्यास भएको 6 वर्ष भयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले तामझामका साथ शिलान्यास गरेको रङ्गशाला निर्माणले अहिलेसम्म गति लिन सकेको छैन। अहिले बजेट अभाव मुख्य कारण देखाइएको छ। 95 रोपनी क्षेत्रफलमा बनाउन लागि रङ्गशाला राजनीतिक दाउपेचको शिकार बनेको हो। एक पक्षीय रूपमा चाहिँ सुवर्ण शमशेरलाई चाहिँ किन गर्ने भन्ने हिसाबमा हिजो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि
त्यति सहयोग साथ पाइएन। अब अहिले त नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदा त झन् हुने नै स्वाभाविकै भइहाल्यो। अहिले यो विगत 2-3 वर्षदेखि चाहिँ प्रदेश सरकारको बागमती प्रदेश सरकारबाट चाहिँ सामाजिक विकास मन्त्रालयबाट चाहिँ हामीलाई बजेटहरू आइरहेको र अहिलेसम्म हामीले चाहिँ नेपाल सरकार बाहेक अरू कुनै पनि निकायबाट चाहिँ आर्थिक सहयोगहरू लिएका छैनौँ र स्थानीय सरकार अब नगरपालिकाबाट पनि अब यो बिचमा चाहिँ लगभग अब 3टा बजेट उहाँहरूले बनाइसक्नु भएको छ। अहिलेसम्म नगरपालिकाले पनि हामीलाई चाहिँ यो क्रिकेट मैदान बनाउनको लागि चाहिँ त्यस्तो आर्थिक सहयोग कुनै पनि गरेको छैन। पाको क्षेत्रलाई रङ्गशाला बनाउन थालिएको मैदानमा अहिलेसम्म 5 करोड रुपियाँ खर्च भएको छ। 3 वर्षमा बनाउने भनिएको रङ्गशालाको अहिलेसम्म मैदान समाउने बाँकी छ। निर्माणमा ढिलाइ हुँदा 38 करोडको अनुमानित लागत समेत बढ्ने देखिएको छ। पूर्वाधार बन्ने भएपछि उत्साही देखिएका स्थानीय बासिन्दा अहिले रङ्गशालाको गति देखेर निराश बनेका छन्। अब सरकारले वास्ता नगर्या हो कि यहाँको राजनीतिक दलले वास्ता नगर्या हो। पहिला त कस्तो थियो, अहिले यति पनि भयो, तर कुन बेला बनाउँछ भने थाहा भएन। यो के गर्नु, अब यस्तै पाराले भयो भन्ने कि त बन्दैन होला। अब जसरी हुन्छ छिटो बनाइदिएको भए हुन्थ्यो हामीलाई। हुन त अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भन्दै सरकारकै लगानीमा निर्माण सुरु भएको मुलपानी क्रिकेट मैदानले समेत 2 दशक पुग्न लाग्दा पनि पूर्णता पाउन सकेको छैन। अहिलेकै कार्यशैली कायम राख्ने हो भने त बुढा नीलकण्ठ रङ्गशाला 1 दशक पुग्दा पनि बन्न गाह्रो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। रामेछापको मन्थली नगरपालिका पुराना गाउँको बाहुनचुरामा प्याराग्लाइडिङ परीक्षण उडान सुरु गरेको छ। बाहुनचुरामा रहेको स्थानपति महादेव मन्दिर नजिकै 1700 मिटरको उचाइबाट प्याराग्लाइडिङ उडाइएको हो। प्याराग्लाइडिङ उडान सफल भएपछि त्यसको थप अध्ययन गरेर काम अघि बढाइने भएको छ। तत्कालै चाहिँ हामीले कमर्सियलको लागि चाहिँ अहिले यो मेन्टेन गर्नुपर्छ। जुन टेकअपदेखि लिएर ल्यान्डिङदेखि लिएर अब हामीले जुन भागमा हामी एउटा रिच भन्छ, त्यो रिच भनेको हाम्रो भित्ता हो। यो भित्तामा चाहिँ एउटा पावर लाइनलाई पनि हामीले राख्दाखेरि विचार गर्नुपर्छ। भोलिको दिनमा यो प्याराग्लाइडिङको सम्भावना छ भने यो चिजले चाहिँ डिस्टर्ब नगरोस्। त्यहाँ प्याराग्लाइडिङलाई व्यावसायिक रूपमा सञ्चालन गर्न सकिने प्याराग्लाइडिङ चालकहरूको भनाइ छ। भारतले अस्ट्रेलिया विरुद्धको पहिलो T20 खेल जितेको छ। उसले आज अस्ट्रेलियालाई 11 रनले पराजित गर्यो। क्यानबेरामा टस हारेर पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 161 रन बनाएको थियो। लोकेश रावले 40 बलमा 5 चौका र 1 छक्कासहित 51 रनको पारी खेले। रविन्द्र जडेजाले अभिजित 44 रन बनाए। सञ्जु स्यामसनले 23 र हार्दिक पाण्डेले 16 रनको योगदान गरे। कप्तान विराट कोहली 9, वाशिङटन सुन्दर 7, शिखर धवन 1 र मनिष पाण्डे 2 रनमा बाहिरिएका थिए। मोइसेस हेनरिक्सले 3, मिचेल स्टार्कले 2 तथा एडम जाम्पा र मिचेल स्विप्सनले 1-1 विकेट लिएका थिए। 162 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको अस्ट्रेलियाले 7 विकेट गुमाएर 150 रन बनायो। कप्तान आरोन फिन्सले सर्वाधिक 35 र म्याथ्यू सर्टले 34 रनको योगदान गरे। यस्तै हेनरिक्सले 30 र स्टिभ स्मिथले 12 रनको योगदान गरे। सिन एवर्ट र स्विप्सन 12 रनमा अभिजित रहे। युजवेन्द्र चहल र नटराजनले 3-3 विकेट लिए। जडेजा घाइते भएपछि उनको स्थानमा चहलले खेलेका हुन्। T20मा नटराजनको यो डेब्यू खेल हो। जितपछि भारतले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल आइतबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। दाहाल नेपाल खेपाका विद्यार्थीको भेलामा प्रधानमन्त्री ओलीको चर्को आलोचना। केन्द्रीय नेताहरूकै उपस्थितिमा दुवै पदबाट राजीनामा माग। बारम्बारको विवादपछि पनि शीतल निवासको अस्वाभाविक सक्रियता रोकिएन। पार्टी राजनीतिमा राष्ट्रपतिको संलग्नताले सर्वोच्च पदको अवमूल्यन। बैंकहरूको स्वार्थमा राष्ट्र बैंकद्वारा मौद्रिक नीति संशोधन। ग्राहक र ऋणीमाथि आर्थिक भार बढाउने गरी निर्देशन दिने तयारी। भारतमा केही साताभित्रै कोरोना विरुद्धको खोप उपलब्ध हुने। फाइजरको खोपको पहिलो खेप बेलायत पुग्यो।
र 3 वर्षमा सक्ने भनिएको क्रिकेट मैदानको काम 6 वर्षमा 10% मात्रै शिलान्यासमै हतार, काम सुस्त। कान्तिपुर समाचार अहिले राइसक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।